सहायक निरीक्षक र प्रहरी निरीक्षक, असैरी इन्सपेक्टर, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा बेल्टको हामी ओरिएन्टेसन कक्षामा छौँ। योभन्दा बाहेक को कोही हुनुहुन्छ भने टेक्निकल मिस्टेक भएर अथवा के हुँदो रहेछ अथवा के रहेछ भन्ने हो भने यो तपाईँहरूको लागि छैन। हामी प्योर सुरक्षा डिपार्टको मात्रै अहिले यहाँ कुरा गर्छौँ, जसमा नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग जोडिएका कुरा मात्रै छन्, जसमा 2टा पद असै र इन्सपेक्टर। आजै पनि जनपदतर्फ इन्सपेक्टरको परीक्षा चलिरहेछ। हाम्रो क्याडेटका साथीहरू, राष्ट्रिय अनुसन्धानका साथीहरूको हकमा नेपाल आर्मी र नेपाल राष्ट्रिय अनुसन्धानको कुरा फरक छ। त्यो सेकेन्ड लेफ्टिनेन्टको विद्यार्थीको हकमा हामीले 1 गतेलाई ओरिएन्टेसन क्लास राखेको छ, 2 गतेदेखि कक्षा छ। त्यसको पेजमा अपडेट हेर्दै गर्नु होला है, सेकेन्ड लेफ्टिनेन्टको साथीहरूको हकमा। अब विषय प्रवेश गरौँ। यहाँ मैले जति कुरा गर्छु मेरो 14-15 वर्षको प्र्याक्टिसमा, जसरी तपाईँहरूले हामीलाई ठुलो विश्वास गर्नुभयो एउटा, र तपाईँहरूभन्दा अगाडिका साथीहरूले तपाईँहरूभन्दा अग्रज उहाँहरूले बढी ट्रस्ट गर्नुभयो र त्यसको प्रतिफल बन्दै गयो अहिले। र यो स्थितिमा हामी आइपुग्यौँ। सुरक्षा निकायको एकतर्फी नतिजा बन्न जाने अवस्थासम्म आइपुग्यो। योसम्म आइपुग्दाखेरि अगाडिका विद्यार्थी साथीहरूले गरेको मेहनत र सँगसँगै हाम्रो रिसोर्स पर्सन टिचर टिमले गरेको मेहनत र हामीले दिएको व्यवस्थापनतर्फको टिमको स्टाफहरूले हामी म्यानेजमेन्टको तर्फबाट जुन एउटा लागि पर्यौँ, अन्तत त्यसको प्रतिफल यो स्थितिमा आइपुगेको हो। त्यति सहज छैन। तपाईँहरूले यो नसोच्नु होला कोलम्बियामा म भर्ना भएपछि म भ्याट्टै इन्सपेक्टर हुन्छु अथवा म फ्याट्टै असै बनिहाल्छु भन्ने चाहिँ यो एक्सपेक्टेसन चाहिँ नगरिदिनु होला। पढ्नै पर्छ है, इजी वे चाहिँ छैन। कोलम्बियामा ठुलो सङ्ख्यामा प्रवेश हुन्छ, कोलम्बियाबाट डप्पै छिर्छ, त्यो एउटा पाटो छ। तर त्यहाँ पढ्ने समूह भएर मात्रै हो। र के बुझ्नुहोस् भने हामीसँग सबै विद्यार्थीहरू पढ्नुहुन्छ हामीसँग नै, त्यसमध्येबाट नतिजा बन्यो। भयभरको सबै विद्यार्थी पढ्दा नतिजा त बनिहाल्छ नि होइन। र त्यसमा तपाईँ पास हुने सङ्ख्याभन्दा फेल हुने सङ्ख्या पनि ठुलो हुने हुँदाखेरि तपाईँहरू सिरियसली लाग्नुपर्छ। लगभग साथीहरू अब जोडिसक्नुभयो होला। अहिले अब म विषय प्रवेश गरिदिन्छु। नेपाल प्रहरी र सशस्त्र प्रहरीको कुरामा असै र इन्सपेक्टरको आज मैले कमन कुरा गर्छु र दुवै सेक्टरसँग मिल्ने कुरा मात्रै मैले आज टुङ्ग्याइदिन्छु। र हाम्रो सेपरेट मोडलमा जाँदाखेरिको कुरामा हामी इन्डिभिजुअल आफ्नो क्लासको कुरामा हामीले थप क्लास गर्नेछौँ। र व्यवस्थापन कोलम्बिया एकाडेमी तर्फको अफिसियल कुरा मात्रै आज म तपाईँहरूलाई गराउँछु। मैले कुन फर्मेटमा क्लास लिएर जान्छु, कहाँ लगेर तपाईँहरूको कोर्स सकाइदिन्छु, रिसोर्स पर्सनको कुरा के हुन्छ अथवा पढाउने शिक्षकहरूको कुरा के हुन्छ, को हुनुहुन्छ, मटेरियल्सको कुरा भनेको अध्ययन सामग्रीको कुरा के हुन्छ, हामीले लिने नियमित परीक्षा प्रणालीको कुरा के हुन्छ, र अन्तिमसम्म पुग्दा लास्ट बिन्दुसम्म पुग्दाखेरि हामीले के गर्छौँ त्यो कुरा म यहाँ सबै सकाइदिन्छु। अब नम्बर 1 अलिकति तपाईँहरू हामीसँग पढ्ने अथवा यो इन्स्टिट्युटहरूमा पढ्ने भनेको आफ्नो मन सेटिस्फाई गर्ने हो। पहिलो पार्ट चाहिँ सबैभन्दा सुरुमा गर्वका साथ भन्न पाइयोस् कि कोलम्बियामै पढ्दैछु, कोलम्बियाको विद्यार्थी हुँ भन्ने आधार बन्छ हामीसँग पढ्दा। त्यो एउटा मन बुझाउने मेलो। हामीसँग पढिसकेपछि हामीसँग अर्को अप्सन तपाईँलाई नहुने, अथवा कोलम्बियामा पढ्दा पनि पास भएन भने मेरो भविष्य मैले चाहिँ म हुन्न भन्ने जस्तो एक खालको अन्तिम बिन्दु नै हामी बन्न गयौँ। त्यो एउटा तपाईँ आफू सेटिस्फाई हुने हो। आत्मबल कमजोर बन्न नदिने हो। हामीसँग पढेपछि सबै मान्छे त्यहीँबाट पास हुन्छन्, त्यहीँ पढ्छन् भने म पनि त्यहीँ पढेँ नि त भन्ने बन्नलाई एउटा आत्मसन्तुष्टि चाहिँ बनाउने आधार हुन्छ हामीसँग पढिसकेपछि एउटा पाठ। दोस्रो, हामीसँग पढेपछि तपाईँलाई के हुन्छ भने घरमा बसेर पढ्दा यस्तो खालको मेलो पढ्नुहुन्थ्यो अथवा प्राक बिनाको मेलो पढ्नुहुन्थ्यो भने हामीसँग पढ्दा चाहिँ स्पष्ट वेमा लामो अवधिदेखि विद्यार्थी साथीहरूले भनिरहनु भएको छ कि मलाई कतिपय साथीहरूले कुनै कुनै विषयका प्रश्नपत्र हाम्रा कोलम्बियाकै सरहरूले पो बनाउनु भयो कि क्या हो भने जस्ता प्रश्न सोधिए सर, त्यति सजिला प्रश्न भए भन्दाखेरि ट्र्याक चाहिँ स्पष्ट भयो क्या। यो पढ्नुहोस् भनेको त त्यही जाँचमा सोध्छ भने त्यो महत्त्वपूर्ण कुरा यो वर्ष यो हुनसक्छ भन्ने कुरा पाठ रह्यो। र कतिपय एनालाइसिस गरेका बुदाभन्दा लोकसेवकले बाहिर पनि गइदिन सक्छ। कुनै कुनै विषयमा त्यस्तो बाहिरिएको पनि पाइन्छ। त्यो हुँदाखेरि हामीले दिएको स्पष्ट वे चाहिँ तपाईँले यहाँ पढिसकेपछि ट्र्याक भेट्टाउनुहुन्छ। मेलो एकदम सिधा बाटोमा अगाडि बढ्छ
र सुरक्षा निकायमा लाग्ने अझै इन्सपेक्टरका साथीहरूको हकमा चाहिँ वान टाइम एटेममा विभागीय हुनुहुन्न भने जो फ्रेसबाट हुनुहुन्छ पब्लिकबाट जस्तो फ्रेस हुनुहुन्छ विभागीय हुनुहुन्छ अथवा अलरेडी प्रहरी सेवामा हुनुहुन्न भने चाहिँ एकपटकमै जागिर खानुपर्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ अलिक पूर्व तयारी पहिलेदेखि तयारी स्ट्रङ बनाउनुपर्छ। जहाँ चाह्यो खुलो अनि पढो भन्ने साथीहरूको परीक्षामा अटेम मात्रै हुन्छ। कतिपय यहाँ म देखिरहेको छु पुराना साथीहरू अगाडि हिजो अस्तिसम्म हामीसँग पढिरहेका साथीहरू पुनः जोइन हुन थाल्नुभयो। उहाँहरू के भयो लास्ट इयर अन्तिम बिन्दुमा आएर मसँग भर्ना हुनुभयो, पढ्नुभयो, हामीले जे भनेर भर्ना गरेका थियौँ उहाँहरूलाई त्यो सेटिस्फाई गराउन सक्यौँ। त्यसो भएर पुनः अहिले जोइन हुन खोज्दै हुनुहुन्छ। तर कुरा के भयो उहाँले के रियलाइज गर्नुभयो भने म लास्ट बिन्दुमा एडमिसन भएछु, मैले कमी कमजोरी के गरेँ भन्दा म अन्तिममा ढिलो भर्ना हुनु मेरो कमजोर भएछ, त्यो भएर अब अहिले सुरु गर्छु भनेर चाहिँ मलाई हिजो आज एकदम बढी फोन आयो। सर गत वर्ष त हामी 10-15 दिन बाँकी हुँदा जोइन भइरहेको थियौँ अघिल्लो सेसनमा, अब चाहिँ जहिले खुल्छ भोलिबाट पढ्न थाल्ने छ थालिहाल्ने भन्ने सम्भव छ। त्यो हुँदाखेरि तपाईँहरू फ्रेसको मान्छे अझै म चाहिँ के देख्छु भने विभागीयको हकमा उमेर अलिक बढीले नै दिन पाउने, तर फ्रेसको साथीहरूको हकमा चाहिँ 25 भित्र नै हुने हुँदा 4 इयर ब्याचलर पास गरेर हातमा सर्टिफिकेट तयार भइसक्दा र करियरमा यतातिर जाउँ भन्ने एउटा तपाईको सोच अगाडि बढाइसकेर सुरक्षा बेल्टमा जान्छु भनेर खोज्दा इन्सपेक्टर बन्ने उमेरको छेउछेउ बन्न खोज्ने अथवा 25 को छेउछेउ पुगिसकेको हुने र त्यति गर्दा कसैको 21-22 मा नै ब्याचलर सकिएको होला, तर अधिकांशको कुरा मैले गरेको त्यो हुँदा वान टाइम एटेममा नाम निकाल्नै पर्छ। ननिक्ले बाहिर हो, अब अर्को अप्सन छैन भनेपछि समयमा क्लास थाल्ने हो। र यसका लागि हामीले गर्नुपर्ने सम्पूर्ण गाइडलाइन हाम्रो निर्देशन जे छ कोड अफ कन्डक्ट हामी जसरी यहाँ तपाईलाई डिल गर्छौं त्यो बुदामा तपाईँ चल्न सक्नुहुन्छ भने हामीसँग जोइन गर्ने र पढ्ने हो। अब यो चाहिँ होइन मेरो चाहिँ मेरै पारामा म जानुपर्छ भन्ने तपाईलाई लाग्छ भने हामीसँग जोइन नगर्दा पनि हुन्छ। मैले स्टेप 1 बाट कुरा गर्छु। नम्बर 1 मा टाइमको कुरा, यो फुल्ली टाइम दिनुपर्छ हामीले। हामी एकदमै बढी टाइम विद्यार्थीको खपत गर्छौँ। तपाईसँग जब छ अरू काम छ के छ भने हामीलाई प्रेसर हुन सक्छ। 7-8 घण्टा 9-10 घण्टा पनि हामीले तपाईको टाइम लिदिन सक्छौँ। जति जति परीक्षाको नजिक भयो त्यति त्यति हामीले विभिन्न फर्मेटका हामीसँग क्लासहरू छन्, त्यो क्लासहरूमा तपाईँ अटेन्ड हुनै पर्छ। त्यहाँ भइएन भने तपाईँ प्रतिस्पर्धी भन्दा कमजोर बन्न सक्नुहुन्छ। त्यो हुँदाखेरि टाइम फुल्ली टाइम दिन तयार हुनुपर्छ। मलाई सरकारी बिदाको दिन पर्यो, आज शनिबार पर्यो, भोलि छुट्टी भयो, यो कुराकानी सुन्नुभएको हुँदैन। भोलिबाटै हामीले क्लास सुरु गर्छौँ। हाम्रो 2टा फर्मेटमा क्लास राखेको छ, यही जोडिदिउँ मैले। एउटा चाहिँ भोलि हामीले बेलुकी 7 बजे यही टाइममा इंग्लिश खण्डबाट क्लास सुरु गरेको छ। 2 गतेबाट हामीले बिहानको 6:30 मा अथवा 6 बजेबाट अर्को ग्रुप हामी सुरु गर्छौँ। 1 गते हामीले नोटिस निकाल्छौँ टाइम टेबल सहितको। अहिलेलाई हामीले सुरुवाती बिन्दुमा भोलिबाटै हामीले क्लास सुरु गर्यौं र ठुलो समूह फेल भनेको यही इंग्लिशमा हुने हुँदा स्टार्टिङमै हामीले इंग्लिशबाट क्लास राखेको छ। प्रदीप लामिछाने सर एकदमै चर्चित प्रशिक्षक कोलम्बिया एकाडेमीको यो अहिलेको यो भूमिकामा आइपुग्नलाई उहाँको ठुलो भूमिका रह्यो। प्रदीप सरको भोलि थोरै 10-15 मिनेटको ब्रिफिङ पछि हामीले क्लास अगाडि बढाउँछौँ। भोलि बेलुकी ठीक 7 बजेदेखि इंग्लिशको क्लास हुन्छ, त्यसको लागि जोडिनु होला। भोलिको फर्स्ट क्लास भयो, त्यसमा सशस्त्र प्रहरीका साथीहरू, जनपदका साथीहरू, असै इन्सपेक्टर, यो तपाईको जनपदको असै, जनपदको इन्सपेक्टर, सशस्त्रको असै, सशस्त्र इन्सपेक्टर हामीले अहिले स्टार्टिङमा सँगै राखेर लान्छौँ क्लास। जहाँनेरि सेपरेट गर्नुपर्छ, जहाँनेरि तपाईको कन्टेन्ट मिल्दैन त्यसलाई हामी सेपरेट गरिदिन्छौँ है। र तत्काल भ्याकेन्सी सशस्त्रको विज्ञापन एकदमै चाँडो आउन सक्ने सम्भावना छ। यही कोरोनाको कारणले केही अड्क्यो भने मात्रै हो, नभएदेखि सशस्त्रको भ्याकेन्सीको चाहिँ टाइमिङ भइसकेको छ। जनपद किनभने अगाडि नै पोस्टिङ भइसक्नु साथीहरू, इन्सपेक्टरको साथीहरू असैको पोस्टिङ अगाडि नै भइसक्यो। तर अब अहिले तपाईको भ्याकेन्सीको चरणमा हो, तर कोरोनाको अझै पनि क्लियर कन्ट्रोल नभएको अवस्थामा तपाईको सशस्त्रको भ्याकेन्सी आइरहेको छैन। केही समय पश्चात भ्याकेन्सी आइहाल्छ है। सशस्त्रको भ्याकेन्सी एकदम चाँडो आउँछ। र जनपदको हकमा पुस महिनाभरि भ्याकेन्सी आउँदैन। माघको कार्यतालिका छ, लोकसेवा आयोगको कार्यतालिकामा माघको छ, माघ अन्तिमसम्ममा भ्याकेन्सी आउला। अगाडिका खरदार सुब्बा अधिकृततर्फ उपसचिव हुँदै सहसचिव, उपसचिवदेखि लिएर प्राविधिक अधिकृत, शाखा अधिकृतको अन्तिम मङ्सिरको अन्तिम बुधबार आउनुपर्ने विज्ञापन आइसक्यो। यो पुसको अन्तिममा सुब्बाको विज्ञापन आउँछ, उता बागमती प्रदेशको पनि विज्ञापन आइसक्यो। भनेपछि सुरक्षा बेल्टको विज्ञापनमा पहिलो विज्ञापन तपाईको सशस्त्रको विज्ञापन आउँछ, यही पुसमै आउँछ। तालिका बमोजिम। अनि
जनपदतर्फको नेपाल पुलिसतर्फको चाहिँ असाइन इन्सपेक्टरको भ्याकेन्सी मागमा कार्यतालिका छ, सोही बमोजिम भ्याकेन्सी आउनेछ। त्यो हुँदाखेरि तपाईँहरूलाई पढ्नुपर्ने पनि समय भएको र अब यहाँ कतिपय साथीहरूको कुरामा सर फेस टु फेस क्लासको कुरा र तपाईँको अनलाइन क्लासको कुरा, यो दुईटा मोडल छ। अहिले हामी यो स्टेप छैनौँ, हामी अहिले यसमा छौँ, अनलाइन क्लासमा छौँ हामी। र तपाईँ अहिले अनलाइन र अफलाइन फेस टु फेस क्लासको र अनलाइनको फी स्ट्रक्चर एउटा फी तिर्ने। अहिले जो फेस टु फेस क्लासमा पढ्न आउँछु, कोलम्बियामै आएर त्यहीँकै डेस्क बेन्चमा बसेर पढ्छु भन्ने साथीहरूको हकमा फेस टु फेस क्लास हो। अहिले म जहाँ छु त्यही ठाउँमा मेरो बाध्यतात्मक अवस्था अथवा मलाई यहीँबाट सेटिस्फाई छ भन्ने साथीहरू अनलाइनमा पढ्ने। तर जो फेस टु फेसमा पढ्छु भन्ने साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि अहिले तत्कालको हकमा अनलाइनमै पढ्ने र केही समय पश्चात अब फेस टु फेस क्लासको पनि हामीले प्र्याक्टिस खोजिरहेछौँ। अझै पनि सरकारबाट पनि एउटा क्लियर काठमाडौँ महानगरपालिकामा त्यो अथोरिटी छैन र हिजो मात्रै स्वास्थ्य मन्त्रालयले अहिले भौतिक क्लासहरूको सम्बन्धमा यो स्कुल कलेज कुनैले पनि अहिले सञ्चालन नगर्नु भन्ने पनि फेरि नोटिस आयो। त्यसले गर्दाखेरि पनि केही वेट एन्ड सीको अवस्थामा हामी पनि छौँ। त्यो हुँदाखेरि फेस टु फेस क्लास अहिले तत्कालको अवस्थामा अनलाइन क्लास नै पढिराख्ने, जब फेस टु फेस क्लास सुरु हुन्छ त्यसपछि यहाँ आउने। तर तपाईँले दुईटा फी तिर्नु पर्दैन, एउटै फी तिर्ने। अनलाइनमा पढे पनि त्यही भयो, फेस टु फेस क्लासमा पढे पनि त्यही भयो। अनलाइनका साथीहरू अहिले भर्ना गरेपछि एक्जाम नभएसम्म नन स्टप पढ्ने, दोहोऱ्याइ दुईचोटि तिनचोटि कति पढ्न सक्नुहुन्छ, डबल त्रिबल पनि पढाइदिन्छु मैले। बिहानको ग्रुप सुरु हुन्छ, बिहान पनि पढ्नुहोस्, बेलुका पनि पढ्नुहोस्, कमजोर विषय दोहोऱ्याइ पढ्नुहोस्। यो मैले पहिलेदेखि दिएको फर्मेट हो। कोही पहिले जोडिएका अनलाइनका साथीहरूले तपाईँलाई कोलम्बिया अनलाइनमा बेस्ट क्लास हुन्छ भनेर भनेका छन् भने उहाँहरूले यो क्लियर भनिदिनुहुन्छ। मैले विगतदेखि दिएको अप्सन यही हो, वान टाइम एडमिसन गर्नुहोस्, पढिराख्नुहोस् एक्जामसम्म। तर एकचोटि भर्ना गर्नुहोस्। होइन सर म चाहिँ फिजिकलै उपस्थित भएर पढ्छु भनेर आउनुभयो भने थप फी लाग्दैन, हामीले एउटै फीमा तपाईँको अनलाइन पढाइदिन्छौँ, यहाँ आउनलाई फेरि यहाँ पनि पढाइदिन्छौँ। यसको उद्देश्य के हो भने सुरक्षा निकायमा चाहिँ हामीले गर्नुपर्ने कुरा कुनै पनि बाँकी नराख्ने। विद्यार्थीलाई कसरी हुन्छ एनीहाउ पोस्टिङको अवस्थामा अथवा प्रतिस्पर्धाको अवस्थामा उतार्ने अन्तिम मोडल के प्रयोग गर्न सकिन्छ त्यो सबै अप्सन हामी ओपन गर्छौँ। त्यही फर्मेट जाँदाखेरि तपाईँको अहिले परिस्थिति अलिकति जटिल भयो, साथीहरू कतिपयलाई बोल्न पनि पर्ने जस्तो आएको होला, पछि म कुरा गर्छु। यो फेस टु फेसको कुरा भन्ने, मैले अनलाइनको कुरा पनि भने, म तपाईँहरूको कमेन्टमा पछाडि आउँछु है। यो सबै समेटिन्छ, सिरियल्ली सुन्नु होला। करियरसँग जोडिएको बुदा छ, हतारिनु पर्ने केही जरुरत छैन। त्यो हुँदा यो अनलाइन क्लास र फेस टु फेस क्लासको कुरा मैले क्लियर बताइदिएँ होला। केही दिन 10-15 दिन होला, अब भ्याक्सिन स्याक्सिनको पनि कुरा आयो थालिसक्यो, सबैतिरबाट भ्याक्सिनको कुरा आइसकेपछि अब हामीले पनि लगाइसकेपछि त नर्मल अवस्था भइगयो नि, त्यो लाग्ला 15-20 दिन, महिनै दिन लाग्यो भने केही भएन। भ्याकेन्सी ओपन भएको छैन, आत्तिहाल्नु पर्ने अवस्था छैन, पढ्न थाल्ने बेला भयो। अहिले तपाईँ जहाँ जोडिनु भयो यही तरिकाले तपाईँको सेम यही हो। पछि फेस टु फेसमा आउँदा पनि बसेर यहाँ बेन्चमा बस्ने हो, यहाँ बोर्डमा पढ्ने हो, यही बोर्डमा पढ्ने हो, त्यहीँ घरमै बस्नुहोस्, केही प्रब्लम छैन है। त्यो हुँदाखेरि तपाईँको अनलाइन क्लासले पनि त्यति प्रब्लम हुने हुँदैन। भोलि हामी त अनलाइन भनेर भर्ना गरेका साथीहरूको हकमा हामी त अनलाइन भनेर भर्ना गऱ्यौँ, यो फेस टु फेस सुरु भएपछि बन्द हुने हो कि भनेर नबुझ्नु होला। हामीले अनलाइन क्लास बन्द गर्दैनौँ, नन स्टप एक्जामसम्म गएकै भयो है। त्यो मोडल हुन्छ। रिपिटेड क्लास अनलाइनमा पढ्न पाउनुभयो, दुईचोटि तिनचोटि पनि पढ्न पाउनुभयो। अब फेस टु फेस क्लासमा त कति दिन धाइरहने, 3 महिना कोर्सै सक्नु लाग्छ। जस्तो एपिएफको यो असैको हकमा करिब 2.5 मन्थ लाग्छ भने इन्सपेक्टरको हकमा 3+ 3 महिनाभन्दा बढी लाग्छ कोर्स सिद्धिन है। डेली एउटा क्लास जाँदाखेरि यो टाइम लाग्छ, 2-2.5 महिना जतिमा असैको सिद्धिन्छ भने इन्सपेक्टरको हकमा 3 महिना लाग्छ। अब एक्जामको नजिक भएपछि हामीले 5 घन्टा 6 घन्टा 7 घन्टासम्म क्लास प्रेसर क्लासहरू डिजाइन गर्छौँ। यी क्लासमा जाँदा चाहिँ तपाईँको 15-20 दिनमा पनि कोर्सलाई एकचोटि ब्रेक गर्न सकिन्छ। त्यो चाहिँ अन्तिम स्टेपमा हो। त्यो चाहिँ अलिकति तपाईँ एक्सप्रेस क्लासहरूको फर्मेटमा हामीले लिएर जान्छौँ र एकैचोटि सबै विषय पढाउने भन्ने मोडल हुन्छ। त्यो चाहिँ अनलाइनमा मात्रै सम्भव छ, अफलाइनमा सम्भव हुँदैन। त्यो छोटो अवधिमा कक्षालाई सबै क्लासलाई लिएर जानलाई, किनभने 8-9 घन्टासम्म हामीले यहाँ विद्यार्थीलाई राख्न पनि गाह्रो हुन्छ। अर्को अब घरमै भए त खाने ओर्ने व्यवस्था पनि त्यहीँ भयो, त्यति धेरै प्रब्लम पनि नहुने भयो। तर यहाँ आउँदाखेरि चाहिँ तपाईँको 6-7 घन्टा कन्टिन्यू क्लास गराउनलाई विद्यार्थी पनि गाह्रो, हामीलाई टिचर टिम ल्याउनलाई पनि गाह्रो पनि हुने हुन्छ। त्यो हुँदा तपाईँले के बुझ्नुहोस् भने अफलाइन फेस टु फेस क्लास भन्दा अनलाइन क्लास योभन्दा तपाईँको 100 के भन्छ डबल 2 टाइम्स बेटर चाहिँ हुन्छ। तपाईँको फेस टु फेस क्लास भन्दा अनलाइन क्लास त्यति इफेक्टिभ हुन्छ।
यति हो। तपाईँको डिभाइस चलिदिनु पर्यो, नेटको एक्सेस हुनु पर्यो र तपाईँलाई डिभाइसमा अब कसैको त ब्याट्री सक्ने, कहिले लाइन जाने, के हुने, यो भयो भने चाहिँ तपाईँको फ्याट्टै छुटो, कता के छुटो अलपत्रै हुन्छ। त्यो अवस्थामा हो रिपिटेड क्लास दोहोऱ्याइ जहाँसम्म पढ्नुहोस् भनेको। र यो टाइम ड्युरेसनमा हामीले कोर्स ब्रेक गर्छौँ, वान टाइमको कुरा। अब बिहानको क्लास हामीले 6 बजेलाई आधार बनाउँछौँ होला। 1 गते हामीले नोटिस अपडेट गर्छौँ, अथवा हामीले तपाईँलाई 1 गते बेलुकीको क्लासमा भोलिबाट बिहानको पनि क्लास छ, तपाईँहरू बिहान पनि जोडिनु होला भनेर हामीले बिहानको पनि आइडी पासवर्ड उपलब्ध गराइदिन्छौँ। अब यो टाइम टेबलको कुरा भने मैले। फी स्ट्रक्चरको पाटोमा तपाईँको एपिएफको इन्सपेक्टरको साथीहरूको हकमा तपाईँको 12,000 र एपिएफको असैको साथीहरूको हकमा 10,000 फी छ। यो फी स्ट्रक्चर यो एपिएफका साथीहरूलाई र नेपाल पुलिसको हकमा इन्सपेक्टरको 15,000 फी र असैको हकमा फी 10,000 छ। यसमा तपाईँले के पाउने भन्ने कुरामा टु दी पोइन्टमा लेखिदिन्छु। नम्बर 1 मटेरियल्स पाउनुहुन्छ। कोलम्बिया एकाडेमीद्वारा तयार पारिएका सेट बुक, विगतको योभन्दा अघिल्लो पटक एकपटक मात्रै हो हामीले अनलाइनमा प्र्याक्टिस गऱ्यो, यही कोरोना आइसकेपछि, नभए त्योभन्दा अगाडि हाम्रो अनलाइन मोडल थिएन। तर एकदम राम्रो अप्सन दियो। यो मटेरियल्सको हकमा चाहिँ हामीले पिडिएफ नोट यो मेल गरेर फरवर्ड गरेको। यसमा चाहिँ के भइदियो भने एकदमै बढी नोट छ, बुक नै पठाउनु पर्ने। त्यो हुँदा विद्यार्थी साथीहरूलाई चाहिँ कस्तो भयो भने प्रिन्ट गर्नलाई ठुलो खर्च आए जस्तो मानियो। त्यो भएर हामीले यो फी स्ट्रक्चरमा तपाईँ जहाँ हुनुहुन्छ यो पिडिएफलाई अब कटअप हो, पिडिएफ नोट मेल हुँदैन। कुनै त्यस्तो 1 पेजको 2 पेजको नोट इम्पोर्टेन्ट छुट्टै कहीँ कतै छुटेछ भने त्यो हामीले मेल गरिदिने भयौँ। नभएदेखि हामीले जुन नोट छ मटेरियल्सको हकमा 6 सेट बुक बनाएर यो रेडी अन्तिम मोडमा बनाइसक्यौँ। यो इन्सपेक्टरको भोलिको परीक्षालाई लास्ट बिन्दु हेरेका छौँ। त्यो भएपछि केही अहिलेको प्रश्नको सोल्युसन सहितको थपेपछि हामीले तपाईँको नोट फरवर्ड गर्न मिल्यो। असैको करिब अन्तिम तयार भइसक्यो। अलिकति सेवा संविधानको सरहरूबाट आन्सर आइ नसकेको भएर मात्रै, नभए बुकहरू अबको यो 77 को लागि भनेर रेडी नै भइसक्यो, 78 को लागि भनेर। र यो 6 सेट बुक प्रिन्ट बुक हामीले तपाईँलाई जहाँ हुन्छ त्यहीँ कुरियर गरेर होला। तपाईँ अलिकति दुर्गममा हुनुहुन्छ भने 2-3 दिनको टाइममा 7-8 दिन लाग्ला। तर यही फी स्ट्रक्चरमा थप फी कुरियरको चार्ज पनि बुझाउनु पर्दैन, प्रिन्टिङ नोटको चार्ज पनि बुझाउनु पर्दैन, र पढ्ने मटेरियल्स कम्प्लिट कोलम्बियाको मटेरियल्स पढ्ने। तपाईँले बाहिरको काहीँ कतै अब मोटा बुकहरू कभरमा चाहिँ गोलीगट्ठा बोकेका अहिले असै स्पिड भ्याटी बनियो जस्तो कभर हुने, भित्र चाहिँ के हुने राइटरलाई पनि थाहा नहुने मटेरियल्स पढेर काम छैन। पहिले हाम्रो मटेरियल्स यो सेट बुक पढिसक्नुहोस्, हाम्रो मटेरियल्स पढिसक्नुहोस्। त्यसपछि थप्नुपर्ने कसैको तपाईँलाई त्यस्तो लाग्यो भने बजारका बुकहरू हेर्दा पनि थाहा हुन्छ कुन बुक इफेक्टिभ रहेछ कुन छैन, त्यो तुलना गर्न सक्नुहुन्छ। र अनि मात्रै बजारको बुकलाई तपाईँहरूले एक्सेप्ट गर्नुहोला। स्टार्टिङ बिन्दुमा सुरुमा हाम्रो मटेरियल्स पढेर सक्ने। ती मटेरियल्स तपाईँले हामीले कुरियर गरेर प्रिन्ट बुक नै मेल गर्दा के भयो भने यो पिडिएफ मेल गर्दा विद्यार्थीले 100-150 पेजको हुने। अब एउटै पेजको तपाईँको बाहिर त कतिपय दुर्गममा त तपाईँको 10 रुपियाँ पेजले लाग्ने रहेछ। 100 पेजको त्यहीँ 1000 आयो एउटा नोटको। 6वटा नोट सेट गर्दा त तपाईँको चाहिँ 5-6 हजारमा मटेरियल्स प्रिन्टकै आयो। यो खर्च विद्यार्थीलाई अलिक झन्झटे जस्तो भयो। त्यो भएपछि हाम्रो लो कस्टमै बन्छ। हामी चाहिँ ठुल्ठुलो मेसिनबाट हामीले प्रिन्ट निकाल्छौँ। त्यो हुँदाखेरि यो यही कस्टमा यी 6वटा सेट सशस्त्रको पनि हामीसँग सशस्त्रको एकदम अपडेट रेडी बनाइसकेका छ हामीले। किनभने सशस्त्रको चाहिँ अगाडि नै परीक्षा भयो र छनौट चरण पनि सकियो, नतिजा पनि आइसक्यो। अब खुल्न मात्रै बाँकी भएको हुँदा सशस्त्रको हामीसँग अलरेडी रेडी नै छ। जनपदको हकमा केही पार्टहरू थपघट गर्नुपर्ने भएको हुँदा त्यो अन्तिम अपडेटमा छ। मटेरियल्स हामीले तपाईँ भर्ना गर्ने बित्तिकै भोलि नै हामीले फरवर्ड गरिदिन्छौँ यो मटेरियल्सको कुरामा। र मटेरियल्स सँगसँगै अहिले एकपटक हाम्रो यो मटेरियल्स पढिसकेपछि हामीले रेगुलर लिएका सेट एक्जाम र तपाईँको क्वेसन कलेक्सन पढ्ने हो कुरा। यहाँ अरू केही छैन है। अर्को छुट्टै अर्कै संसारै हुने भयो कि भनेर कसैले नसोच्नु होला। कोलम्बिया एकाडेमीमा जोइन हुनलाई यो भित्ताभरि फोटो टाँसेर फलानु पास भयो भनेर यो तपाईँको घरको दाइले 1 नम्बरमा नाम निकाले पनि तपाईँ पास भन्ने आधार बन्दैन। कसैको फोटो हेरेर नाम लोक्सेमा निक्लिँदैन। यसमा क्लियर हुनु। यो फोटो तपाईँको फलानुको फोटो काहीँ फोटा त तपाईँ आफै पनि सङ्कलन गरिहाल्नु। को पास भएछ नि फेसबुकमा हाल्छ, सर तानो राख्थ्यो, सोधा सिधालाई थाहा हुँदैन। यो फोटो फलानाले त पास भएछ अरे भनेर यस्ता कुरा नसुन्नु। कसै मान्छेलाई यदि लोकसेवा आयोग यो सुरक्षा बेल्टमा कोही साथीहरू आफन्तहरू
अथवा तपाईलाई कसैले प्रेरित गर्नुभयो उहाँलाई सोध्नु होला म कहाँ पढ्ने अथवा कोलामा पढ्दा हुन्छ कि हुँदैन सोध्ने। यति पनि भएन भने छेउमा बाटामा अथवा ड्युटीमा खटिरहेका तपाईको प्रहरीका कोही एकजना यहाँ एउटा तारालाका साथीहरू असै यसो सोध्नुहोस्, असै साहब हजुर नमस्कार, म पनि यो प्रहरीको असै बन्न खोजेको इन्सपेक्टर बन्न खोजेको, यो नेपालमा कहाँ पढ्न हजुर भनिदिनु पर्यो भनेर सोध्नु होला। यदि कोलम्बियाको नाम बोल्नु भएन भने यहाँ नपढ्नु होला, प्योर कुरा गर्ने। यहाँ फलान मान्छे पास भयो, यो फोटो हेर, यो पनि फोटो हेर, हजुर भाइ ह्याप्पी डिस्काउन्ट छ, छुट्टै छुट छ, भारी डिस्काउन्ट, यस्ता कुराले लोकसेवामा नाम कसै पनि निक्लिँदैन। तपाईँलाई मैले आजदेखि सुरु गरेको, यदि ठिक लाग्छ भने मात्रै फोन के अरे भर्ना गर्नु भने मैले यो शुल्क तिरेपछि हामीले तपाईँको जिम्मेवारी लिने हो। अब यो एडमिसन नभएका साथीहरूको हकमा हामीले उहाँहरूको लागि हामीले जिम्मेवारी लाग्नुपर्छ भन्ने पनि छैन। र यी परीक्षा जुन यो सेट एक्जाम चल्छ, यो एक्जामको छुट्टै तपाईँहरूलाई छुट्टै फी लाग्दैन, छुट्टै फी लाग्दैन, एक्जामको फी एक्स्ट्रा भने कहीँ पनि लागेन। यो स्ट्रक्चर पेमेन्टमा तपाईँ रिपिटेड क्लास पढ्नुहोस्। अहिले अनलाइनमै पढाएर सकियो, अब कोरोना झन्झन बढो, अब तीव्र रूपले फेरि फैलियो अरे। ल एक्जाम्पलको लागि अब कन्ट्रोलिङको पोइन्टमा जान लागेको कुरो 81 व्यापक फैलिएर तपाईँको 2-3 महिना बित्यो, 2-3 महिना तपाईँ कोर्सै सिद्धियो अनलाइनमा। अब के गर्ने, अब म फेस टु फेस आउँछु, कोर्स सिद्धिएपछि फेस टु फेसमा आउँदाखेरि छुट्टै फी लाग्दैन। बुझ्नुभयो? तपाईँलाई अनलाइनमा पढ्दाखेरिलाई चाहिँ अब पढिसक्यो, अब फेरि म त एकचोटि गएर बसेरै पढ्छु, किन भविष्यको कुरो छ, एकचोटि पुग्छु कोलम्बिया गएर उही पनि पढाएर मन चित्त बुझाउँछु। यो छ नि मन बुझाउने, यहाँ अफिसको ढोकाभित्रै छिर्छु कोलम्बिया भन्ने जस्तो पनि लाग्यो भने त्यो पनि तपाईँलाई एक्सेस भयो, त्यसको छुट्टै फी लागेन। तर थालेपछि म चाहिँ 2-4 दिन लाग्छु, 2-4 दिन पछि फेरि मेरो चाहिँ त्यो काम छ, मेरो चाहिँ ऊ काम छ, यता गर्नु छ भन्ने साथीले भर्ना नगर्दा हुन्छ है। यो मसँग त्यस्तो चल्दैन। राति 10 बजे 11 बजेसम्म क्लास रन गर्छु मैले, कुनै पनि पोइन्टमा अन्तिम बिन्दुमा पुरानो साथीहरू थाहा हुन्छ, त्यो बिन्दुसम्म तयार हुनुपर्छ। म त 8 बजे निन्द्रा लाग्ने मान्छे, सुत्ने मान्छे भन्नेले लोकसेवातिर नलाग्दा पनि हुन्छ। एकदम स्ट्रिक्टली फलो हुन्छ कतिपय कुरा, र तपाईँहरूलाई गर्नुपर्ने कुरामा मैले कुनै पनि बुँदा बाँकी राख्दिनँ। यो सुरक्षाको बेल्टमा असै इन्सपेक्टरको हकमा चाहिँ मैले यो मेरो ब्रान्ड प्रोग्राम पनि भएको हुँदाखेरि मैले मेरो 14-15 वर्ष प्र्याक्टिसमा यो रेन्ज ल्याइपुगेको हुँदाखेरि यसमा गर्नुपर्ने रिसोर्स पर्सन तपाईँको 1 नम्बर टिम प्रयोग गरिदिन्छु। जस्तो इङ्ग्लिसमा प्रदीप लामिछाने सर भोलिबाट पढिहाल्नुहुन्छ, यो इङ्ग्लिसतर्फ। दोस्रो छ आइक्यूमा 2 प्रशिक्षक हुनुहुन्छ, असैका साथीहरूलाई म कुबेर सर पढाउँछु, इन्सपेक्टर साथीहरूलाई मैले टिका सर पढाउँछु। अब यहाँ के गर्छु, जो कमजोर ब्याकग्राउन्ड हुन्छ इन्सपेक्टरको लागि तपाईँको ब्याकग्राउन्डै कमजोर छ भने चाहिँ तपाईँलाई फेरि म पहिले कुबेर सरबाट पढाइदिन्छु र पछि टिका सरकोमा क्लास थपिदिन्छु। डबल क्लास नै पढाइदिन्छु, एक्स्ट्रा फी होइन, जसरी हुन्छ बनाउने मोडल हो। यसमा तपाईँको यो अप्सन चाहिँ अनलाइनमा मात्रै हुन्छ, फेरि डबल चाहिँ अनलाइनमा त अब कति धाउनु, 3 महिना धाइसक्यो, अर्को 3 महिना धाउँदा 6 महिना कोलम्बियामा धाउने कुरा हुँदैन। अनलाइनमा त घरैमा बसेको हुन्छ, त्यहीँ पढ्न पाइयो, यो अप्सन चाहिँ त्यहाँ पाइयो। र इन्सपेक्टरका प्योर साथीहरूले टिका सरसँग पढ्नुपर्छ है, फाइनल फेजको क्लास टिका सरसँगै पढ्नुपर्छ। मैले योभन्दा अगाडि पनि कमान्डो क्लास भनेर लास्ट स्टेजमा सरले पढाउन अप्ठ्यारो माइन राख्दा पनि ल्याएर लास्टमा पनि मैले टिका सरकै क्लास कमान्डो क्लास भनेर लास्ट स्टेजमा गराएँ। त्यो यो स्थिति आउँछ। त्यो हुँदाखेरि आइक्यू कुबेर सर र टिका सर 2 जना सर हुन्छ, सोध्नु होला, बुझ्नु होला। नेपालमा आइक्यूका प्रमुख प्रशिक्षकहरू उहाँ नै हो, अप्सन छैन, उहाँहरू 2 जनै मसँग हुनुहुन्छ। ल अब तपाईँको योभन्दा अगाडि मटेरियल्सको के अरे नेपाली सर, नेपालीमा ईश्वर लुइटेल, एकजना साथीले अघि मलाई नै गाली गर्नुभयो यो ईश्वर लुइटेलको कुरामा। आज इन्सपेक्टरको कुरामा असैका साथीहरूमा थाहा होला, कतिपय परीक्षा दिएर फेरि जोडिनु भएको छ भने नेपाली सर मेरो यो 14 वर्ष 15 वर्ष भयो उहाँलाई मैले नछोडेको। ईश्वर सरले नेपाली खण्ड पढाउनुहुन्छ। नेपाली खण्डमा आजका साथीहरू इन्सपेक्टरका साथीहरूले फोन गरेर एकजना सन्नी देवल भन्ने हुनुहुन्छ, यहाँ जोडिनु भएको त छैन होला, उहाँले मलाई फोन गरेर के भन्नु भने सर हामीलाई अगाडि नै भनिदिनु पर्थ्यो नि, हाम्रो त टाइम वेस्ट हुँदैन थियो, नेपालीको क्वेसन नेपाली सरले नै बनाउनुहुन्छ अथवा उहाँले पढाएको भन्दा बाहिरबाट केही पनि आउँदैन भनेर भनिदिनु मात्रै भएको भए हामी अर्को विषय पढ्थ्यौँ नि सर, हामीलाई टाइम बढी गयो। त्यस्तो क्वेसन फस्यो जहाँ नेपाली सरले जे भन्नुभएको छ त्यही हुबहु क्वेसन फस्यो भन्ने हुन्छ। यहाँ असैको साथी परीक्षा एटेम्प गर्ने साथीहरूले पनि प्रष्ट स्पष्ट यही भन्नुहुन्छ, भनेको नेपाली क्लास सरले पढाएपछि त्योभन्दा बाहिर नजाँदो रहेछ। सरले नै जाँचको क्वेसन बनाउने भए त यहाँ लोकसेवा आयोगले पक्रेर थुनिदिइहाल्छ, यहाँ उहाँ परीक्षा के अरे लोकसेवा आयोगको क्वेसन पनि बनाउने अनि पढाउँदै पनि हिँड्ने त भन्न हुँदैन।
त्यो हुँदा उहाँ सामान्य व्यक्ति स्कुलमा कलेजमा पढाएर हिँड्ने रिसोर्स पर्सन हो, उहाँलाई मैले प्रयोग गरेको छु 14-15 वर्षदेखि। भनेको नेपाली सरले त्यति क्लियर कट बनाउनुहुन्छ र इङ्ग्लिस नेपाली अब तपाईको सेवा सम्बन्धी र संविधान सम्बन्धीका क्लासहरू तपाईको विभागीय सरहरूले सेवा सम्बन्धी, सेवामा एसपी योगबहादुर पाल सर हुनुहुन्छ, योगबहादुर पाल र डिएसपी रामेश्वर पौडेल, उहाँहरू दुईजना हुन्छ। यो पीबीटी भन्ने खण्ड छ, पेशागत व्यावहारिक ज्ञान खण्ड, र यो भन्दा बाहेक योगबहादुर पाल सरले पढाउँछ। र संविधानको लागि 2 प्रशिक्षक हुनुहुन्छ मसँग, गोपाल भट्टराई सर र लीलाधर सुवेदी सर हुन्छ। उहाँहरू यता कानुनका सरहरू, उहाँहरूले पढाउनुहुन्छ यो कानुन खण्ड। यो खासै धेरै छैन, जम्मा इन्सपेक्टर साथीहरूकोमा 20 नम्बर, असैका साथीहरूको नाममा 25 नम्बरको छ यो संविधान खण्ड। यो ठुलो भूमिका यहाँनिर छ। र जीकेमा चर्चित टिचरहरू सन्तोष खड्का सर, युट्युबमा एकदमै छापछाप्ती भेटिन्छ, कोलम्बिया एकाडेमीको संस्थागत आधिकारिक पर्सन हो उहाँ। अन्ततिर पनि कहीँ झलकझुलुक भेटिन्छ, किनभने यहाँ खाली भएको बेला जानु न त भन्ने गरी अथवा जाइ गइदिनुहुन्छ, उहाँको तीव्र डिमान्ड भएको हुँदा। र गोपीचन्द्र पौडेल विज्ञान खण्ड, लामा लामा दारी पालेका अल्बर्ट राइट नै आयो कि भन्ने जस्तो एकजना सर हुनुहुन्छ। अब र केही टपिक्समा केही अरू निजामती तर्फका सरहरू हुनुहुन्छ, मित्र घिमिरे सर लगायतका सरहरूको टिम छ। तर केही निजामती तर्फका 1-2 जना सरहरूले पढाउन नपाउने भन्नेले सरकारी उल्लेख गर्दाखेरि 1-2 ठाउँ चाहिँ हामीले जिकेको मित्र सरको टपिक्स दिन पाइएन। त्यसपछि 1-2 जना अरू पनि सरहरू हुनुहुन्छ। यहाँ मैले तपाईँलाई अलि स्पष्ट पार्न केही समयलाई 1 हप्ता 10 दिन जति चाहिँ त्यो टपिक्स दिएको छैन। यो सरकारबाट कार्यविधि आएर निजामती कर्मचारीले पढाउन पाउने भन्ने व्यवस्था भएको हुँदा 2-3 दिनलाई यो अब यो पार्टमा तपाईहरुलाई यदि जान उत्तम लाग्छ भने भोलिको हामी कतिपयलाई डिभाइसमा प्रब्लम पनि भएको हुन सक्छ। भोलि बेलुकाको हामी क्लास यही आइडी र यही पासवर्डबाट ठीक 7 बजे सुरु गर्छौं। त्यसमा जोडिनु होला। हामीले इंग्लिश खण्डबाट सुरु गर्छौं। कतिपय साथीहरुलाई फी स्ट्रक्चरको पार्ट बढी भयो कि जस्तो पनि लाग्ला। कतिलाई यत्रो अगाडि पढेका साथीहरुले त यत्रो दुनिया थोक हुँदो रहेछ, यो फीले कसरी धानेको होला भन्ने पनि लाग्छ। त्यो हामीले जुन खालको फी लिन्छौं सर्भिस त्यही खालको प्रोवाइड गर्ने हो र फी स्ट्रक्चरलाई तुलना गर्ने कि मेरो भविष्य भनेर तुलना गर्ने त्यो तपाईहरुको डिसिजनको हातको कुरो हो। मैले तपाईहरुलाई जोइन गरिसकेपछि तपाईले तिरेको शुल्क भन्दा चाहिँ धेरै स्ट्यान्डर्ड क्लास रन गरिदिन्छु। अब तपाईहरुका केही कमेन्टमा एपीएफ को असै कहिले खुल्छ भन्ने कुरामा मंसिरकै कुरा भइसक्यो। एकै पुसको अन्तिम सम्ममा अगाडि 6000 रुपैयाँ थियो अनलाइनको भन्नुभयो, 6000 नै थियो। छोटो टाइम थियो, 1 मन्थ टाइमलाई थियो, कसैको 45 डेजलाई थियो। यो विज्ञापन खुलेको छैन। विज्ञापन खुलेपछि जाँच नभएसम्मका लागि यो कुरा हो। र हामीले पीडीएफ नोट मेल फरवर्ड गर्ने सिस्टम थियो पहिले। अहिले पीडीएफ नोट मेल फरवर्ड नगरिकन प्रिन्टेड बुक सेट पठाउने सिस्टम छ मेल के अरे कुरियरको माध्यमबाट। ई स्ट्रक्चरले पनि छ तपाईको। र अर्को पार्ट के छ, अहिले तपाई जहाँ हुनुहुन्छ त्यहीबाट अनलाइन पढ्दै गर्नुभयो र पछि अनलाइनमै पढ्नलाई दोरे त्यहीबाट पढ्न पाउनुभयो। बन्ने हो नि त। यहाँ तपाईलाई 1000 बढी पर्यो फी भन्ने साथीहरु, अप्ठ्यारो पर्ने साथीहरुले अब मैले अरु गर्ने उपाय छैन। मैले तपाईलाई जे भनेर भर्ना गर्छु त्यो अनुसारको सर्भिस प्रोवाइड गर्ने भन्ने कुरा कमिटमेन्ट मैले गरे। मैले भनेका कुरामा मैले कम गर्दिन। कोही त्यस्ता साथीहरुसँग कसैले सुझाव दिनुभएको छ भने दोहोर्याएर उसैलाई सोध्नु होला। कोलम्बियामा जोइन हुन किन लाग्यो भनेर उसलाई भन्नुस्, उसले तपाईलाई सम्झाइदिन्छन्। हामीसँग पहिले पढिसकेका साथीहरु कोही हुनुहुन्छ भने उहाँले भनिदिहाल्नुहुन्छ। ल अब जो इन्सपेक्टरको एक्जाम दिने साथी हुन्छ सुन्नुस् है, म इन्सपेक्टर दिने कि असै दिने भन्नेको कुरामा चाहिँ के छ भने तपाई इन्सपेक्टर पढ्नुस्, असैको कोर्स पढिहालिन्छ। म सशस्त्र कि जनपद भन्नेको हकमा, सशस्त्र कि जनपद भन्नेको हकमा, नेपाल पुलिसमा जाने कि एपीएफमा जाने भन्नेको हकमा यसको जनपदको इन्सपेक्टर पढ्नुस् अथवा जनपदको असै पढ्नुस्। पूर्व पश्चिम राजमार्ग सुन्नुस् है, पूर्वदेखि पश्चिमको राजमार्ग हाइवे एउटै हो। सशस्त्र कुद्ने पनि त्यही, जनपद कुद्ने पनि त्यही, एउटै छ हाइवे। असै र इन्सपेक्टर सबै सँगै कुद्ने, तर केही बुदा मात्रै फरक छ। जस्तो तपाई जनपदको पढ्दा अलिकति स्ट्यान्डर्ड क्लास छ, कन्टेन्ट अलिक टफ लेभलको कन्टेन्ट दिएको छ जनपदको हकमा। इन्सपेक्टरको हकमा हल्का छ। तपाईहरुलाई लागिराख्ला कि अहिले रिजल्ट आएको छैन, अस्ति भर्खरको नतिजाले तपाईहरुलाई कतिपय इन्सपेक्टर साथीहरुलाई भयभरको डफै छिरे कोलम्बियाबाट। त्यो भएपछि त के भयो, सशस्त्र पो बनिहालिन्छ कि भन्ने लागेको होला।
ती सशस्त्र भनेर कोलम्बिया पढेकै होइनन्। ती 5-7 जना साथीहरू सशस्त्र भनेर एपीएफ भनेर चाहिँ एपीएफ भनेर पढ्ने चाहिँ 5-7 जना पास हुनुभयो होला। यो 45 देखि 50 जना पास हुने संख्या चाहिँ को छन्? जो नेपाल पुलिस भनेर पढेका छन्, जनपथको के गरे, एक्जाम दिए, सशस्त्रको एक्जाम दिनुभयो, नाम कहाँ निक्ल्यो, पहिली परीक्षा सशस्त्रकै भयो, सशस्त्रको नतिजा पनि आयो, जागिर खाइसक्नु साथीहरू। कुरा के भयो, पढ्दा चाहिँ जनपथकै पढ्ने हो साथीहरूले। अलिक कन्टेन्टै धेरै छ क्या, कोर्स एकदम फी नै किन फरक आयो भन्दा एपीएफको फी तपाईँको यहाँ 12,000 आयो, यहाँ 15,000 आयो नि त। यो 15,000 किन आयो भन्दा यो कन्टेन्ट कोर्सै बढी छ क्या, त्यो भएर यता पढ्दा एकदमै माथि पढिन्छ। तर यो पढ्दा के फाइदा गरो, सशस्त्र कोर्स सरलकै पढियो, अब मात्रै सेवाको बुँदा केही थप्नुपर्छ। यही हाइवेमा भने जस्तो पर घर पुग्ने छेउसम्मको बस सबैजना एउटै हो, अब आफ्ना घर जाने बाटो अलिकति आफू पनि हिँडिन्छ नि होइन, अथवा लोकल गइएला भने जस्तो त्यसको छुट्टै सशस्त्रको अलिकति पढ्नु होला, अथवा सशस्त्रको असैका साथीले छुट्टै असैको पढ्नु होला, अथवा यहाँ हामीले तपाईँको प्रिन्टेड बुक एउटा दिन्छौँ सेवाको, सशस्त्रको छुट्टै सेवा छ, त्यो सेवाको बुक हामी तपाईँलाई कुरियर गरिदिउँला, अथवा कोलम्बियामै आउन पनि मिलो। अब त्यो हुँदाखेरि तपाईँले सशस्त्र भनेर लाग्ने भन्दा पनि जनपथ भनेर लाग्ने, अथवा के गर्ने त भन्दा पहिली विज्ञापन सशस्त्रकै हुन्छ जस्तो छ भन्दाखेरि प्योर एपीएफको भनेर लाग्नुहोस् र पछि जनपथको सेवा थप्नुहोस्। सेवा थपेको यहाँ के भयो, यी 3,000 रुपियाँ फी प्लस आयो, यो 12 पढ्दा सबै पढियो, अनि सेवाको लागि पछि 3,000 रुपियाँ थप्नुहोस्, यी 15 पुग्न चाहिँ फी फेरि त्यहीँ पुग्छ क्या, पुग्न चाहिँ त्यहीँ पुग्छ। त्यसो हुँदाखेरि तपाईँले के गर्नुहोस् भने सशस्त्र र जनपथ दुइटै दिने हो। म चाहिँ जनपथ नै खान्छु, सशस्त्र खान्न भन्ने साथीहरूले पनि सशस्त्र चाहिँ परीक्षा दिने, नाम पो निक्लिन्छ कि निक्लिँदैन तुलना चाहिँ गर्नुपर्छ। विगतमा चाहिँ कस्तो थियो भने सशस्त्रमा पहिली र जनपथको सँगसँगै खुल्ने, सँगसँगै खुलेपछि के हुने भने नाम निकाल्ने यही भने जस्तो, यी 45-50 जना दुईतिर दोहोरिने, उसको एपीएफमा निक्ल्यो, नेपाल पुलिसमा निक्ल्यो। अब त्यो दुईतिर निक्लेपछि के भयो, अब अधिकांश साथीहरूले एपीएफ चाहिँ छोडिदिने, एपीएफ छोड्ने, कहाँ जाने, जनपथमा जाँदा सिट चाहिँ सर्लक्कै 12-15 जना मात्रै इन्सपेक्टर हुने, नाम चाहिँ 45-50 जना निक्लिने। यी सबै साथीहरू चाहिँ के थिए, नेपाल पुलिस पढिरहेको थिए, पछि नेपाल पुलिसमा नाम निक्ल्यो, अनि एपीएफमा त सङ्ख्या त पुगेको थियो, तर पछि छोड्ने अवस्था भएपछि चाहिँ लास्ट इयर चाहिँ ठ्याक्कै कुरो मिलाए जस्तो गरी सशस्त्रको चाहिँ अस्ति निक्लियो अरे पोस्टिङ हुनु पर्यो, भित्र जागिर खान गइसक्नु साथीहरू। यता जनपदतर्फ चाहिँ भर्खर आज हिजो आज परीक्षा हुँदैछ। यो छ पहिला पढेकोलाई कुनै हेल्प छैन भन्नुभयो, तपाईँ पहिले पढिसक्नु भएको छ, कुन खालको हामीले क्लास गर्दछौँ हेरिसक्नु भएको छ, त्यो भएर तपाईँलाई कुनै हेल्प गर्नु जरुरत छैन। फी स्ट्रक्चर पार तपाईँले तिर्न खालको क्लास रन गर्ने रहेछौँ, त्यो देख्नुभयो भने त्यही फी स्ट्रक्चर बुझाउनु होला, होइन भने त कोलम्बियाले गतिले गर्दैन भनेर बुझ्नु होला, छोडिदिनु होला है। पहिले पढेको साथीहरू त स्पष्ट छ, मैले जुन रेन्जको क्लास रन गर्छु, कस्तो क्लास गर्दछु हेरिहाल्नु भयो होला। पहिले पढेका साथीहरूले तुलना गरिसक्नुभयो, पढौँ तिरुम लाग्ने खालको क्लास गराएँ भने फेरि जोइन हुनुहोस्। पहिले मैले यदि अलपत्र पारेको रहेछु भने त तपाईँलाई हेल्प अलिअलि छुट गरिदिए पनि के अर्थ र, तपाईँको भविष्य बिगारे खालको क्लास रन हुने रहेछ होइन। त्यो भएर पुरानो जो पढ्न खोज्नुहुन्छ तपाईँलाई देखाइसकेँ, मैले कुन खालको क्लास रन गर्छु भन्ने मैले देखाइसकेँ, त्यो भएर तपाईँलाई कुनै सहुलियत दिनु जरुरत छैन, मैले क्लास स्ट्यान्डर्ड गर्ने हो है, त्यो हेरिसक्नु भएको छ। अब कुरियरको सर्भिसको कुरामा नेपालभरि हो, जहाँ हुनुहुन्छ त्यहीँ सम्भव होला छिटो नजिकको ठाउँमा त 2-3 दिनमै पुग्ला, 8 दिन 10 दिन लागोस्, तर मैले प्रिन्टेड बुक नै पठाइदिने भएँ। हाम्रो अफिसियल सरहरूसँग सल्लाह भयो, त्यो भएपछि मिसयुज पनि भएन, सम्बन्धित विद्यार्थीमा गयो, तपाईँले यो शुल्कतिर पढ्ने त्यही कुरो चाहिँ अर्कोले फ्रीमा पाउने भयो भने त्यसको पनि महत्त्व भएन। त्यो हुँदाखेरि हामीले मेल नगर्ने भनेर सरहरू बिचमा स्ट्रिक्टली सरहरू बिचमा यो कोअर्डिनेसन भयो, कुराकानी भयो। त्यो भएर मटेरियल अन्तिम अपडेटमा छौँ हामी, 1-2 दिन भित्रमा सबै अपडेट भएपछि हामीले एडमिसन भएका साथीहरूलाई हामीले मेल के भन्छ कुरियर गरिदिइ नै हाल्छौँ, तुरुन्तै इमिडिएटको कुरा छ। यो पहिले पढाए साथीहरूले कमेन्ट गर्नुभयो होइन, अब त्यो ठिक छ, अब मैले तपाईँहरूलाई गर्न सक्नेसम्म गर्ने हो। तर के हो भने अन्तिम बिन्दुमा आएर जोइन भएका साथीहरूको हकमा चाहिँ मैले एकदमै प्रेसरमै जानुपर्ने हुन्छ। त्यो प्रेसर खेप्ने अवस्था चाहिँ अहिलेदेखि सुरु गरेका साथीहरू त पानी परिसकेको हुन्छ। अब अन्तिमै आउँदा चाहिँ अब बिहान 5 बजेदेखि 10 बजेसम्म क्लास पढाएको छ, बेलुका 5 बजे फेरि 10 बजेसम्म पढाएको छ, दिनकै 10 घन्टा क्लास पढ्नु पर्यो भनेपछि त विद्यालय आत्तिन सक्ने स्थिति हुन्छ, त्यो पनि कन्डिसन आउँछ। त्यसमा चाहिँ तपाईँहरू अहिलेदेखि पढेका साथीहरूलाई फाइदा पनि हुन्छ। र अब सुरक्षा बेल्टमा लाग्ने भन्ने हो भने हामीले पनि यो प्रोग्रामलाई अलिकति मेन प्रायोरिटीका साथ राख्छौँ। रन त हामी धेरैवटा प्रोग्राम रन गर्छौँ, तर सुरक्षा बेल्टलाई नम्बर 1 प्रोग्राममा लिएर गइरहेछौँ।
त्यो हुँदाखेरि तपाईहरुले अब भोलिबाट क्लास सुरु गरौँ। एउटा अपडेटको लागि एडमिसन प्रक्रिया लगायतका बाँकी कुरा भोलि मैले यही आइडी यही पासवर्ड क्लास सुरु गराइदिन्छु। भोलिको हकमा यही आइडी यही पासवर्ड छ। ठ्याक्क 7 PM मा जोइन हुनु होला। इंग्लिश सरले पढाउनुहुन्छ अनि अहिलेकै आइडी पासवर्ड भयो। अब कुरा के र भने थप केही जानकारीको लागि 9841386697 यो एउटा नम्बर अथवा 98510 9570 कोलम्बिया एकाडेमीको फेसबुक हेर्ने, कोलम्बिया एकाडेमीको पेज फलो गर्ने, त्यहाँ पनि इन्फर्मेसन आउँछ। यो नेपालीमा पनि खोज्ने है। यो पेज लाइक गर्नुहोस्। अफिसको टेलिफोन नम्बर 478-4657 यो टेलिफोन नम्बर। यो बिहान 6 to इभिनिङ 6 उठ्छ। यो रिसेप्सनको नम्बर हो। अथवा 9810237790 प्रयोग गर्नु होला अफलाइनको कुरामा। र 1 गतेदेखि हाम्रो कार्यतालिका निक्लिन्छ। कोलम्बिया एकाडेमीको अनलाइन क्लास कुन क्लास कति बजे के पढाइ भइरहेछ भन्ने तालिका बेलुकी 10 बजे हरेक दिन 1 गतेबाट पोस्ट हुन्छ। त्यसलाई नियमित बेलुकी 10 बजे हेरिदिने। कहिलेकाहीँ सामान्य तलमाथि भएको रहेछ त्यही आउँछ। सर मेरो अलरेडी ब्याचलर छ र इन्सपेक्टरको क्लास लिन मिल्यो। अहिले लेख्नुभयो है। अब मिल्न चाहिँ पढ्न त मिल्यो। तपाईँ अब +2 नै पढ्दै भयो भने इन्सपेक्टर क्लास लिन चाहिँ मिल्यो। हातमा सर्टिफिकेट नभएसम्म दरखास्त दिन पाइँदैन। कुरा बुझ्नु होला है। यो एकजना साथीको कमेन्ट आयो, मेरो चाहिँ अहिले ब्याचलर रनिङ छ, म के गर्ने भन्ने अवस्थामा हातमा सर्टिफिकेट चाहिन्छ। लोकसेवामा म चाहिँ ग्यारेन्टी पास हुन्छु, म चाहिँ फर्स्ट बाई मान्छे, मेरो चाहिँ डिस्टिङसनै आउँछ भनेका भरमा हुँदैन। फेल हुन्छु पास हुन्छ आफ्नो ठाउँमा छ, हातमा सर्टिफिकेट चाहियो। त्यो मान्छेले मात्रै दरखास्त दिनुभयो। 2054 7 27 म यहाँ घटाइदिइहाल्छु कतिचोटि मिल्छ भन्नुभयो। त्यहाँ लेख्थ्यो नि त त्यो मान्छे, त्यो रमेशजी कति कमेन्ट लेख्थ्यो नि त, के भन्छ 2054 माथि गइगयो तपाईँको 2054 527 540527 यो यसले के इन्सपेक्टर दिने खोज्नुभयो? रमेशजी इन्सपेक्टर हो? रुपेशजीको इन्सपेक्टरलाई हो भनिदिइहाल्छु। दुइटै भनिदिन्छु ल। 2000 यो अहिले कति 77 मङ्सिर भयो 8 आज 29 2 दिन 8 मा 5 3 महिना 7 मा 4 3 तपाईँ 23 वर्ष 3 महिना हुनुहुन्छ। 2 टाइम एटेम्प कन्फर्म छ है। दुईचोटि सोता पाउनुहुन्छ। 23 वर्ष पुरा भए 3 महिनाको हुँदै हुनुहुन्छ। 3 महिना 2 दिनको त्यो हुँदाखेरि 23 ले तपाईँको 24 को 25 भनेपछि 2 टाइम एटेम्प यो पटक कन्फर्म छ। अर्को पटक पनि कन्फर्म पाउनुहुन्छ। फिजिकल क्लास त हुन्छ अघि भने मैले सुरुमा। अहिले फिजिकल क्लासको स्थिति छैन। केही दिनसम्म 10 15 20 दिन जति अझै होला। हामीले पनि धेरैवटा भवनको रेन्ट तिरेर त्यतिकै 1 वर्षदेखि बसिरहेछौँ। फिजिकल पढाउन हामीलाई पनि एकदमै आतुर छौँ। तर कन्डिसन के छ, तत्कालीन परिस्थितिले गर्दाखेरि हामी फेस टु फेस क्लासको मोडलमा अझै केही दिनलाई रोकिनु नै पर्ने अवस्था भएको हुँदा अहिले अनलाइनमा पढ्दै गर्नुहोस्। त्यही फीमा फी थप्नु पर्दैन। अघि मैले भन्ने कति छुट होला कसैको, त्यही फीमा पछि यहाँ आएर पढ्नु थप फी लाग्दैन है। एडमिसन नम्बर दिएको हुन्छ, त्यो नम्बरलाई हामीले कन्टिन्यू पढाइदिन्छौँ। र पछि तपाईँ यहाँ फेस टु फेसमा आइसकेपछि तालिमको कुरो, ट्रेनिङको कुरो, कुदाउनु पर्ने कुरो, ट्रेनिङ तालिमको कुरामा चाहिँ रु 1000 रुपियाँ थप फी लाग्छ, जसमा हामीले एक सेट ड्रेस दिन्छौँ। यो ड्रेस मजाले लाउने, 1000 रुपियाँ तिर्ने, कुद्न सिकाउनु परुन्जेलसम्म, पुसअप सिटअप चेनअप गराउन्जेलसम्म ड्रेस चाहिँ लाएर हाजिर हुनु पर्यो। बिहान तपाईँको 6 बजेदेखि 8 बजेसम्म तालिम भएकै हुन्छ। 2 जना गुरु भाइहरू खटिरहनु भएको छ तपाईँलाई तालिम गराउनलाई। 8 बजेदेखि फिजिकल क्लास हुन्छ। तर त्यो चाहिँ केही दिन पछिको कुरा है। दिनमा कति एउटा त्यो अघि मैले छुटाएछु भन्नलाई। हाम्रो पढाउने मोडल यस्तो हुन्छ, तपाईँलाई आइक्यू भन्ने विषय सुरु भयो भने जबसम्म आइक्यू सकिँदैन त्यो दिनसम्म नन स्टप आइक्यू पढाएको पढाइ लगेर सक्ने। सर बिचैमा बिराइ हुनुभयो, अर्को काम के पर्यो, समस्या पर्यो, ठुलै संसार भयो भने मात्रै होइन भने यो विषय सर्लक्कै सक्ने। इङ्ग्लिस सुरु भयो के भयो, कन्टिन्यू इङ्ग्लिस लाने, यो विषय सक्दिने। यो विषय सकेपछि के भयो त, एउटा विषय त कम्प्लिट भयो नि त। यो फर्मेट जान्छ है ल। पुराना साथी भन्नु, पुराना विद्यार्थीलाई साह्रै अब उ गरे जस्तो मनमा लाग्यो होला। 1000 रुपियाँ कम्ती बुझाइदिनु है ल। पुराना साथीहरूले 1000 रुपियाँ डिस्काउन्ट भयो। पुराना साथीहरूलाई असै भयो भने इन्सपेक्टर भयो भने 1000 रुपियाँ डिस्काउन्ट भयो। यो ग्रुपलाई चाहिँ भन्ने सुरुको चोटि जोइन हुने साथीहरूलाई बाँकीको हकमा त्यही भयो है।
र फी तिर्न ओर्नु पर्ने कुरामा यी नम्बरमा सम्पर्क गरेर पेमेन्ट प्रोसेस माग्नु होला। हामीले पेमेन्ट प्रोसेस मेसेज गरिदिन्छौँ, त्यसअनुसार पैसा भुक्तान गर्ने र अफिसको कुनै नम्बरमा सम्पर्क जानकारी गराउने भइहाल्यो। यो त खासै टेक्निकल कुरा होइन। अरू केही छ तपाईँको? 3 इयर डिग्री एलिजिबल हुन्छ, 4 इयर्स चाहिँदैन है। ब्याचलर सर्टिफिकेट भन्ने हो तपाईँको 3 वर्ष भए पनि हुन्छ, 4 वर्ष हुन्छ, ब्याचलरको सर्टिफिकेट हातमा हुनु पर्यो। अब केले खुसी लाग्यो सरको होइन? अब 1000 छुटले भविष्यमा छुट खाँदा चाहिँ गडबड हुन्छ। यो मैले पहिलोचोटि छुट बोलेको, मैले यो छुट चाहिँ मैले बोलिदिन्थेँ, त्यही पनि तपाईँहरूले मलाई पुराना साथी भन्नुभयो। ल ठिकै छ, खुसी नै हुनुभयो भने, त्यसले पनि खुसी पारो भने पारो। ल ल ल त्यसो भयो। ल तपाईँहरूका कमेन्ट माथिको भोलि गफ गरौँ ल। अब अर्को फेरि के भने ठुलो समूह देशव्यापीका सहरहरूको समूह छ शिक्षकका साथीहरू, मलाई मार्न लाग्नु हो। तपाईँ प्रहरी मात्रै पढाउने, प्रहरीको मात्रै चर्चा गर्ने, प्रहरीलाई मात्रै पुरै देशभरि बनाउने, हामी शिक्षकलाई चाहिँ पहिले बनाएपछि अब यो बिचमा चाहिँ छोड्ने भनेर गाली गर्दा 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 गरेर, हस् हजुर तपाईँहरूका नाममा आजै ओरिएन्टेसन क्लास भनेर हामीले अहिले ठिक 8 बजे राखेको छ। यही आइडी यही पासवर्ड भयो, आइडी जुझो त्यो हुँदाखेरि तपाईँहरूको हामीले यहीँ बन्द गऱ्यौँ आजलाई। हामी भोलि थप केही कुरा रह्यो, कन्फ्युजन रह्यो, मनमा दोधार भयो, पैसा नतिरिहाल्नु न, के र 1 दिन 2 दिन त हो नि, पढाइदिइहाल्छु म, 2-4 दिन त्यतिकै पनि पढाइदिन्छु एउटा दुईवटा क्लासमा। मटेरियल्सको फरवर्डको कुरा भयो, हामीले स्ट्रिक्टली नोटिस के भन्छ आइडी पासवर्ड परिवर्तन गरेपछि हो। यी कमेन्टमा चाहिँ म भोलि आउँछु है। उमेरको हदको कुरा आयो, के बुझ्नु पर्यो भने तपाईँको 18 वर्ष इन्सपेक्टरको हकमा, 21 वर्ष पुरा भई 25 वर्ष, यो घटाउँदा यहाँ 25 आउनु भएन। यहाँ 25 आयो कि उमेर नागो, यहाँ घटाउँदा 25 आउनु भएन। 25 वर्ष ननाएको असैको हकमा 18 वर्ष पुरा भई 24 वर्ष ननाएको हुनु पर्यो। बुझ्नुभयो? बुझ्नुभयो नि त? हो, त्यसो भएपछि 55 का असै 54 55 का असै दिन पाइहाल्यो नि। उहाँले पनि पाउनु असै। अघि एकजना साथी हिसाब निकालिदिएर थियो नि, उहाँले पनि असै दिन पाउनुभयो। यो छ फर्मेट। ल अब खासै केही छैन, पढ्ने हो, एकदम कन्फिडेन्ट भएर पढ्ने हो होइन? ल यति गर्ने। भोलि बाँकी अलिकति रहे कुरा, निकै कुरा रहे, भोलि थप्नु पर्ने भयो। भोलि तपाईँहरूको म 2 घन्टै जाउँला, 9 बजीसम्म कुरा गरौँला र इन्डिभिजुअल कुरा गरौँला, फेस टु फेस गफ पनि गरौँला। साथीहरू कहाँ के हुनुहुन्छ, यो ओप्पो लेखेर ग्यालेक्सी लेखेर छिरेलाई चाहिँ भोलिबाट इन्ट्री हुँदैन। त्यो जहाँ जुममा छिर्ने बेलामा यहाँ जुममा क्लिक गर्नुभयो नि, यसमा क्लिक गरेर भित्र छिरेपछि सुरुमा मिटिङ आइडी हान्ने, नहानिकन त यहाँ छिरिएन। 9171 हान्नुभयो, यो मिटिङ आइडी हान्नुभयो, यो पहिलो लाइनमा आइडी छ, यहाँ हामीले दिएको हान्नुभयो आइडी। यो दोस्रो लाइनमा पर्सन लिङ्क नेम के भनेको छ यसमा नछुने। तेस्रो लाइनमा तपाईँकोमा ओप्पो लेखेको छ अथवा ग्यालेक्सी लेखेको छ, रेडमी लेखेको छ, यसलाई चरप्प काटेर यो तपाईँ पास भएर नाम हुने ठाउँमा यो ग्यालेक्सी बसिरहेछ, यसलाई सरक्क काट्दिने। काटेपछि के भयो, यहाँ आफ्नो नाम हरि लेख्ने, गोपाल लेख्ने है त, आफ्नो नाम पुरा लेख्ने। त्यसपछि जोइनमा खिच्ने हो। यो जोइनमा क्लिक गर्नुभन्दा अगाडि यहाँ हरि छ कि छैन हेर्ने। बुझ्यो? भोलिको कुरा यो। भोलि हरि लेखेर आउन सक्ने, आफ्नो नाम लेखेर आउन सक्ने साथीहरूको सम्भावना अब बढ्न थाल्यो। त्यो नाम पनि लेख्न नजान्ने साथीहरूलाई अलिक गाह्रै पनि हुन्छ, किनभने अब साना साना टेक्निकल कुरा बिगार्न थाल्यो नि त होइन? हो, ठिक छ ठिक छ। ल सर, ल ओके, आजलाई यति नै गरौँ, बाँकी भोलि है त। हस्, थ्याङ्क यू।